निस्किन्छु बाटोमा जब फर्की हेर्छ मान्छे किन नचाहिने नाना थरी कुराहरू गर्छ किन के म पनि त मान्छे होइन र समाजलाई हाम्रो खाँचो छैन र के म पनि त मान्छे होइन र समाजलाई हाम्रो खाँचो छैन र दार्जिलिङ 10 वर्षदेखि सामाजिक सेवाको कार्यहरूमा अगाडि बढिरहेको थियो अनि म विगत 2-3 वर्षदेखि दार्जिलिङसँग जब नजिक भएँ अनि डेन्टल क्याम्पको अवधारणा लिएर मलाई दार्जिलिङकै साथीहरूले रिक्वेस्ट गर्नुभयो त्यो एकदम मलाई पनि मजा लाग्यो गरौँ भन्ने भयो अनि योभन्दा पहिला बाल आश्रमहरूमा गऱ्यौँ नुवाकोटमा गऱ्यौँ यो मेरो दारी दुनियाँलाई किन भारी भार दिक्क लाग्यो सुन्दा अनि सुटा सरकार म त व्यस्त समाज अन्धकारमा दियो जलाएर दारी लिने कति यहाँ मेरो समापलकार कुरा उच्च मेरो दारी त्यो अपराधी अनि नेता भ्रष्टाचारीसँग म त दङ्ग छु कुरा काट्नेहरूलाई बाल मच्छर लङ्ग छु दारी पाल्ने सबको रहर तर किन आउँदैन के गरोस् उसले अर्को जुनी पाउँदैन मन र माउँदैन काट्ने कुरा काटिरहन्छ भन्छ काकराउँदै गर्छ उता पिना सुत्दै जान्छ लाग्छ सबलाई चुरो दारू गाँजा पानी सबै खान्छ त आफ्नो खान्छ कस्तो बाउको किने जान्छ एक दिन मान्छे मरि जान्छ उसले केने बोकी लान्छ मान्छेको पाप कर्म पानीले धुन दारी पाल्दैमा खराब कोही मान्छे पनि हुन दारी पाल्नु पर्छ जुम तर गल्ती गर्न हुन साला कसैको बाउले चुन चोरी नक्कल पार्नु पर्ने लामो कपाल झार्नु पर्ने छोरा कमाइ पाल्नु पर्ने भएको दारी पाल्नु पर्ने नेताजी सरर लिमोजिनमा मक्ख परी छुट्टा बासन अनेक तरी लाटो जनता भ्रममा पारी गालामा दारी काँधुमा जिम्मेवारी उठाउनलाई देशको भारी हामी हल्छौँ तयारी लुक यम द म्यान किप काम बी अ मेम्बर अफ दारी देखाउने छौ यो संसारलाई हाम्रो मनमा के छ भनी स्वीकार छ समाज यो आफै देशको लागि मर्छ भनी के म पनि त मान्छे होइन र समाजलाई हाम्रो खाँचो छैन र के म पनि त मान्छे होइन र समाजलाई हाम्रो खाँचो छैन र सारा सपना गोड दिन्छु नेका पाइला मोड दिन्छु पाली हिँड्छु कपालदारी जान्दिन म अरू जस्तो के जाति नक्कल पारी मान्छे पनि अनेक तरी दारीदेखि हेर्छ मरी अशक्तको सेवा गर्ने देशको लागि पर्दा मर्ने त्यति माने हुन्छ ध्यान अल हेड डाउन टु द बियर्ड म्यान कसैको पर्व छैन मलाई देशकै ध्यान सो अल हेड डाउन टु द बियर्ड के म पनि त मान्छे होइन र समाजलाई हाम्रो खाँचो छैन र के म पनि त मान्छे कतादेखिकोलाई चाहिँ प्रोजेक्टरमा प्रेजेन्टेसन दिएर उनीहरूलाई पहिला सम्झाउने बुझाउने गर्ने र यो यस्तो खालको कार्यक्रम यो क्षेत्रमा अहिलेसम्म कहीँ पनि भएको छैन र यो पहिलो कार्यक्रम हो विद्यालय स्तरमा दन्त शिविर आएको यो पहिलो कार्यक्रम हो र यसले गर्दा यस विद्यालय धेरै लाभान्वित भएको छ र यसको लागि म दारी ज्ञान नेपालप्रति धेरै धेरै आभार व्यक्त गर्दछु तिम्रो एउटा दाँतमा किरा लागेको छ अरे त्यसलाई मजाले ब्रस गर्ने अनि घरमा भनेर एउटा चाहिँ नजिकको क्लिनिकमा गएर
नाच्ने यहाँ जाने फेरि 1 2 3 4 5 6 7 8 9 10 सबैले गर्छ साँच्चै गर्छ सानो हुन्छ गोलो हो त्यस्तै सानो गोलो चाहिँ दाँतमा बनाउने हस् एक पटक दुई पटक 3 4 5 6 7 8 9 10 हुन्छ कि हुँदैन सबैजनाले ब्रस पाएको छ नि होइन त्यो ब्रसलाई घरमा लगेर सबैजनाले गर्ने हस् हाम्रो यस विद्यालयमा जुन यो डेन्टल सम्बन्धी शिविर भयो यसले हाम्रो विद्यालयमा रहेका लगभग अहिले 40% विद्यार्थीहरू लाभान्वित हुनुभएको छ यो भर्नाको समय थियो र यो समयमा हाम्रा सबै विद्यार्थीहरू अहिले स्कुलमा आइसक्नु भएको थिएन लगभग 400 विद्यार्थीहरू यस स्कुलमा आउनुभएको थियो अहिले आजको दिनमा उहाँहरू उपस्थित हुनुभएको थियो र ती सबै विद्यार्थी भाइ बहिनीहरूले आज यस शिविरबाट चाहिँ लाभान्वित हुने मौका पाउनु भएको छ र यहाँले जुन यो विद्यार्थीलाई ओरिएन्टेसन गर्नुभयो दाँत सम्बन्धी अभिमुखीकरण गरिदिनुभयो दाँतको सरसफाइ हेरचाह कसरी गर्ने भन्ने बारेमा सिकाइदिनु भयो त्यो हाम्रो लागि ठुलो उपलब्धि हो हाम्रा भाइ बहिनीहरूले त्यो कुरा सिक्ने मौका पाउनुभयो त्यस्तै धेरै विद्यार्थी भाइ बहिनीहरूको दाँत सम्बन्धी परीक्षण गरिदिनु भयो र ती भाइ बहिनीहरूले आफ्नो दाँतको अवस्था थाहा पाउनुभयो चाहिँ हामीले खाएको गुलियो चिजहरू टाँसिने चिजहरू त्यसलाई चाहिँ लिएर त्यसले चाहिँ किरा लगाइदिन्छ त्यो ब्याक्टेरियाले चाहिँ किरा लगाइदिने हो दाँतमा है त्यो लाग्छ त्यही भएर टाँसिने खानेकुराहरू पनि चिज बिस्कुट जस्ता चिजहरू पनि कम गर्नु पर्यो खाँदै नखाने भनेको होइन एकदम कम गर्नु पर्यो कम भनेको फेरि सरले कम भन्नुभएको छ भनेर एक टाइम खान्छु भनेर मात्रै खाने होइन हप्तामा एकचोटि महिनामा एकचोटिको बानीलाई बनाउने हो दिनदिनै खाने बानी चाहिँ गर्नु हुँदैन खुल्ला गर्ने बानी एकदम बढी गर्नुपर्छ सुगरले मात्रै किरा लाग्दैन टाँसिने कुराहरूले पनि किरा लाग्छ है
धादिङको चन्द्रजय स्कुलमा आएको थियौँ। यो विशाल टारको स्कुल स्टुडेन्टहरू नर्मली धेरै नै हुँदो रहेछ, तर आज यो स्कुल राम्रोसँग सञ्चालन नभइसकेको हुनाले 300-400 को हाराहारीमा स्टुडेन्टहरू आउनु भएको। हामीले 373 जनाको चाहिँ चेक जाँच गऱ्यौँ अनि त्यसमा 90% चाहिँ दाँतमा किरा लाग्ने समस्या चाहिँ छ। यो नेपालकै एउटा समस्या भइसक्यो। अहिलेको खानपिन होला, अहिले हाम्रो व्यवहार होला, केले होला, उहाँहरूको किरा लाग्ने समस्या छ। अनि दाँत झर्नुपर्ने भन्दा बेलैमा अगाडि नै टुक्रेर जाने समस्या देखियो एउटा। अनि कतिपयको चाहिँ तार बाँधेर मिलाउनु पर्ने खालको समस्याहरू पनि देखियो। अनि हामीले त्यही अनुसारले विद्यार्थीहरूलाई सल्लाह पनि दिएको छौँ। दाँत निकाल्नु पर्ने भएकोहरूलाई चाहिँ हामीले दाँत निकाल्नुहोस् भनेर सल्लाह सुझाव पनि दियौँ। मिल्नेहरूको हामीले निकाल्यौँ पनि। कम्तीमा पनि 35 देखि 40 जना जतिको चाहिँ दाँत निकाल्न पनि आज निकालियो। समग्रमा एउटा रमाइलो राम्रो सफल डेन्टल क्याम्प सञ्चालन गरियो। नारायणीमा बग्यो कि मै परे मदन भन मङ्गल भन तर माया हुन्न नभन तर माया हुन्न नभन नभन बिर्सी भयो को होइन ठाउँ हेरेर फेरि खतरा दोहोरी खेल्नु पर्छ पिसाब भन्दा बाइक होइन रोक्नु पर्ने मिलाएर यार भएन। बाह्रवटा दाँत झारेको यस्तो होइन झारेको यस्तो गरौँ गइसक्यो साथीलाई साह्रै गाह्रो भइसक्यो त्यसरी नबन्नुहोस् हामीलाई हेपेर